जय मसीह, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। आज हामी मण्डलीमा वर्तमान अवस्थामा भइरहेको केही समसामयिक विषयमा, केही समस्याहरू र केही मण्डलीले भोग्दै आएका दुःख कष्ट पनि भनौँ, सबै कुराहरूको विषयमा केन्द्रित रहेर छोटो छलफल गर्दैछौँ। आज हामीसँग कुराकानी गर्नको निम्ति चितवनदेखि सुधारवादी बाइबल शिक्षक तथा लेखक पास्टर सुकदेव गिरी हुनुहुन्छ। हामी उहाँसँग आजको यस एपिसोडमा मण्डलीमा के कस्ता समस्याहरू आउँदैछन्, के कुराहरू हुन पर्थ्यो, के हुँदैछ, कसरी अगाडि बढ्दैछ नेपाली मण्डलीहरू, यही विषयमा केन्द्रित रहेर छोटो संवाद गर्दैछौँ। त्यसलाई नगरी उहाँलाई स्वागत गरिहालौँ। आउनुहोस्। जय मसी सुकदेव सर। धन्यवाद। जय मसी। पछिल्लो दिनहरू के गरी बित्दैछ, यहीँबाट कुरा सुरु गरौँ न। पछिल्लो दिन भनेर भन्दाखेरि अब म काठमाडौँ आएकै कुराकानी गरौँ। यसपालि मैले 10 वर्ष अगाडि लेखेको किताब जो थियो बाइबलमा, के अरे विवाहको रहस्य जो छ, त्यो किताबलाई मैले रिप्रिन्ट गरेँ। अनि त्यो नै किताब लिएर यसपालि तिहार क्याम्प हुन्छ नि, क्याम्पको बेलामा विभिन्न चर्चहरूलाई विभिन्न ठाउँमा पठाउनुको निम्ति भनेर यहाँ पुर्याउनु भनेर आएको। त्यो सँगसँगै मैले औषधिको रहस्य पनि लिएर आएँ। 3 वर्ष अगाडि लेखेको तर लकडाउनको कारणले बन्द पनि भएको थियो। त्यो चाहिँ त्यो कारणले सँगसँगै आउँ भन्ने मुख्य उद्देश्य त्यो हो, विभिन्न व्यक्तिहरूलाई दिने, अनि अलिकति तानोतिनो मेरो आफ्नो व्यक्तिगत कामहरू पनि, त्यसको लागि म काठमाडौँ आएको। तपाईँ एकजना पास्टर लेखक, साथै तपाईँलाई जनमानसले चिन्ने भनेको एउटा सुधारवादी बाइबल शिक्षक भनेर चिनिन्छ। मण्डलीहरूले जुन कुरामा आवाज उठाउँदैन, तपाईँ त्यो कुरामा आवाज उठाउनुहुन्छ, किन? यो चाहिँ छोटो बताइदिनुहोस् न। त्यसलाई वरदानको कारणले, बोलआउटको कारणले भनौँ होइन, तपाईँले मलाई पास्टर भनेर भन्नुभयो। हाम्रो चर्चमा हामीले त्यो शब्द चलाउँदैनौँ, पास्टर भनेर भन्दिनँ म आफूलाई। तर अब ट्रेडिसनल चर्चको शब्दलाई प्रयोग गर्नेमै पास्टर हो होइन, धर्मविद, चर्च सुरु गर्ने मान्छे, चर्चको धर्मविधि चलाउनेहरू, मूल अगुवा। तर मैले पर्पसली हामीले अगुवाहरू भनेर भन्छौँ। त्यसैले मलाई चाहिँ हाम्रो चर्चमा सानो जानकारी, हामीलाई दाई भन्छन्, अङ्कल भन्छन्, ठुला बा भन्छन्, बडा बा भन्छन्, सम्बन्धमुखी प्रकारको हिसाबमा छौँ। नेपालको मण्डली चाहिँ अलिकति पदमुखीतिर गएको हो कि जस्तो लाग्छ। पहिलो कुरा, लिडरसिप लेभलमा नै हामी पदमुखी, कोही कोही मान्छेले चाहिँ दाई भन्ने होइन, भाइ बहिनी होइन, अङ्कल भन्ने होइन, पोप नै बनाउने मानसिकतामा पनि गएको कता कता देखिन्छ, जानेर नजानेर। त्यो कुरा चाहिँ म चाहिँ सम्बन्धमुखी हुनुपर्छ भन्ने मानसिकता बोकेको। त्यसैले वरदानको कुराकानी नै गरौँ। परमेश्वरले मलाई आवाज उठाउने काममा दिनुभयो। म चाहिँ मोर अफ आवाज उठाउने बाइबल शिक्षक हुँ। शिक्षकहरू धेरै हुन्छन् होइन, तर आवाज उठाउने भनेर भन्दाखेरि प्राय अरूहरूले जुन कुरा बोल्न चाहनुहुन्न त्यो विषयमा मैले आवाज उठाउँछु। जस्तो कि विवाहको रहस्य, बाइबलले प्रेम, विवाह, यौनको बारेमा के भन्छ भनेर त्यो कुराहरू यसमा लेखेँ 10 वर्ष अगाडि। अनि नेपाली समाजमा प्रेमको बारेमा, यौनको बारेमा कुरै गर्दैन नि, सुटुक सुटुक पाप बदमासी गर्ने, तर यो चाहिँ हाम्रो संस्कृतिभन्दा विरुद्धमा हो, बोल्नुहुन्न भनेर भन्ने। तर बाइबलले त तिमोथीको पुस्तकमा सिकाउनलाई, धर्मशास्त्र सिकाउनलाई, तालिम दिनलाई उपयोगी हुन्छ भनेको छ नि, सबै विषयको। त्यसैले बाइबलले उद्धार, मुक्ति, स्वर्ग, नरकको बारेमा मात्रै भन्दैन, त्यो प्रेम, विवाह, यौन, पैसा, रुपियाँ, दाम्पत्य जीवनको बारेमा पनि भन्छ। त्यसैले यो कुरा चाहिँ हामीले आवाज उठाउनुपर्छ। बाइबल व्यवहारिक छ, त्यसैले त्यस्तै गरिकन औषधिको रहस्य भन्ने विषयमा पनि मैले लेखेँ। किन भन्दाखेरि मैले चर्चमा कहिलेकाहीँ अतिवादी एउटा सोच देखेँ, उनीहरूले चाहिँ के भन्छ भने हामी अलौकिक, तपाईँले मात्रै चङ्गाई प्रभुले गर्नुहुन्छ, औषधि खानुहुन्न, अस्पताल जानुहुन्न, डक्टरकोमा भेट्नुहुन्न, त्यो आत्मिकताको वा कम्ती विश्वासको चिन्ह हो, त्यसैले तिमी चाहिँ साँचो विश्वास नभएको भनेर तुच्छ ठान्ने मानसिकता छ। र कतिपय त्यो कारणले गर्दाखेरि मैले बाइबलमा औषधिको बारेमा तन्नै बताएको छ। यीशु प्रभुले पनि एम्बुलेन्सको बारेमा कुराकानी गर्नुभयो, पक्कै पनि हस्पिटलको बारेमा, मेडिकल वर्करको बारेमा गर्नुभयो भनेर मैले बताउँदाखेरि मान्छेहरू त एकछिन छक्क पनि भयो। सुकदेव भाइ कहाँ छ हौ, मैले 40 वर्ष भयो बाइबल पढेको, 45 वर्ष भयो, कहाँ भनेको छ यीशुले एम्बुलेन्सको कुरा, कहाँ भनेको छ हस्पिटलको कुरा, डक्टरको कुरा, औषधिको कुरा? अनि जब मैले उहाँहरूलाई बताएँ, उहाँहरू ए हो त नि, कहिले सोचेनौँ हामीले त्यसरी सोचेनौँ भनेर उहाँहरू भन्नुहुन्थ्यो। रमाइलो चिज भयो। त्यसैले आवाज उठाउने भनेको नै सुधारको निम्ति, उत्साहको निम्ति, कहिलेकाहीँ दिशानिर्देशको निम्ति परमेश्वरले दिनुभएको वरदान त्यो हो नि। त्यसैले आवाज उठाउने भनेर मैले भन्न खोजेको चाहिँ प्राय अरू शिक्षकहरूले उठाउन नचाहनुभएका वा अरू पास्टर अगुवाहरूले आवाज उठाउन नचाहनुभएको विभिन्न कारणले त्यो चाहिँ मैले उठाइराखेको छु। र त्यो एउटा वरदानको कारणले भनौँ, बोलआउटको कारणले भनौँ। तपाईँ एकजना बाइबल शिक्षक हुनुहुन्छ, विगत करिब
35-40 वर्षदेखि तपाईँ बाइबललाई सिकाउने र आफू पनि त्यसैमा अभ्यास गर्दै हुनुहुन्छ मलाई जहाँसम्म थाहा छ. अब आज हामी जुन विषयवस्तुमा कुराकानी गर्नको निम्ति यसरी एकसाथ छौँ, हामी त्यो विषयवस्तुमा प्रवेश गरौँ. आज मण्डलीहरूमा धेरै कुराहरूमा चाहिँ एउटा एक किसिमको भ्रम छ, जस्तो कि ट्रिनिटी अथवा त्रिएक परमेश्वरको विषयलाई लिएर पिता पुत्र र पवित्र आत्मा एउटै हो भन्ने कुराहरू पनि छ. अब पिता पुत्र र पवित्र आत्मा सबै येशु नै हुनुहुन्छ, पिता पनि येशु नै हुनुहुन्छ, पुत्र पनि येशु नै हुनुहुन्छ र पवित्र आत्मा पनि येशु नै हुनुहुन्छ भन्ने पनि एउटा धारणा छ. यसको वास्तविकता चाहिँ के हो? सरल रूपमा छोटकरीमा बुझ्ने गरी तपाईँले बताइदिनुहोस् न, के हो यो तिनवटै एउटै येशु नै हुनुहुन्छ कि यो अलग अलग हो, कसरी बुझ्ने यसलाई सरल रूपमा? अब यसलाई त्रिएक परमेश्वर भन्ने शब्द चलाइन्छ अनि तर बाइबलमा ठ्याक्कै त्रिएक भन्ने शब्द चाहिँ छैन, होइन. त्यो चाहिँ मण्डलीले बाइबल विद्वानहरूले सजिलोको निम्ति प्रयोग गरेको शब्द हो. त्यसले अब यो चाहिँ बाइबलमा हिस्ट्री र मिस्ट्री छ भनिन्छ नि. हिस्ट्री देख्न सकिने, छाम्न सकिने, बुझ्न सकिने कुरा भयो. मिस्ट्री चाहिँ अलिकति बुझ्नलाई गाह्रो, अप्ठ्यारो चिजहरू, समय लाग्ने. यो विषयमा मलाई लाग्छ पर्फेक्टली हामी स्वर्गमा गएर बुझ्छौँ, तर पृथ्वीमा बुझ्नको निम्ति हामीले त्रिएक परमेश्वर भनेर भन्दाखेरि यो विषयमा उत्पत्ति एक अध्यायको एक पदबाट सुरु गर्नुपर्ने हुन्छ. हामीले त्यहाँ प्रयोग गरिएको एउटा शब्द चाहिँ के छ भने आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो. पुरानो शब्द चलाएँ मैले, आकाश र पृथ्वी, अहिले स्वर्गको कुरा पनि चलाएको छ कतै ठाउँमा, तर आकाश भन्ने कुराले ग्यालेक्सी त्योभित्र स्वर्ग विभिन्न कुराहरू परिहाल्यो. आकाश र पृथ्वी सृष्टि गर्नुभयो, तर मुख्य शब्द आदिमा भन्ने शब्दलाई चाहिँ हिब्रू भाषामा एलोहिम भन्ने शब्द चलाएको छ. एलोहिम भन्ने एलोहिम एलोहिम इन द बिगिनिङ एलोहिम गॉड क्रिएटेड. एलोहिम परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नु भनेपछि परमेश्वरको पहिलो नाम बाइबलमा प्रयोग गरिएको छ भने एलोहिम भन्ने शब्द छ. त्यसैले एलोहिम शब्दको हिब्रू भाषामा परमेश्वरको धेरै नामहरू छ. त्यो मध्ये यो बहुवाचक नाम हो हिब्रू भाषामा, परमेश्वरहरू भन्ने अर्थ लाग्छ भनिन्छ, वा बहुवाचन. त्यसको सठिक अर्थ चाहिँ त्रिएक सृष्टिकर्ता परमेश्वर भनेर बुझ्दाखेरि सजिलो पर्छ. सृष्टिकर्ता परमेश्वर. अब त्यहीँ नै त्रिएक परमेश्वरको बारेमा कम्तीमा पनि दुई व्यक्तित्वलाई स्पष्ट रूपमा ठ्याक्कै देखिन्छ. परमेश्वरले भनेर भन्दाखेरि अब त्यो नामले नै, एलोहिम भन्ने शब्दले नै बहुवाचक नाम भन्ने कुरा बतायो. त्यसैले पिता पुत्र पवित्र आत्मा भनेर तीन बेग्ला बेग्लै व्यक्तित्वहरू, तर कम्प्लिटली दिमागमा, सोचाइमा, हृदयमा एक मानसिकतामा, जे पनि पवित्र आत्मा पिताको जे चरित्र छ पवित्र, त्यो येशु पवित्र हुनुहुन्छ. जे त्यो चरित्र छ पवित्र आत्मा पनि त्यही पवित्र हुनुहुन्छ. यदि पिता सर्वज्ञानी, सर्वशक्तिमान, सर्वव्यापी हुनुहुन्छ भने येशु पनि त्यही नै हो. तर शरीरमा येशु आउनुभएको कारणले गर्दाखेरि सर्वव्यापी उहाँ हुन सक्नु भएन शरीरमा, किनभने मानव शरीरमा लिनुभयो नि त, किनभने शरीरले सर्वव्याप्तता गर्न कायम गर्न सक्दैन, सीमित हुन्छ नि त. अनि तर आत्मा सर्वव्यापी हो, सर्वशक्तिमान हो, सर्वज्ञानी हो. जे कुरा छ पितामा त्यो चिज चाहिँ भयो. त्यसैले एक प्रकारले भन्यो भने त्यो तीन बेग्ला बेग्लै व्यक्तित्व, तर मन, सोचाइ, विचार, हृदयमा युनाइटेड फोर्स. अब यसलाई बुझ्नको निम्ति विभिन्न तपाईँले पनि गर्न सकिन्छ. काम, जिम्मेवारी, भूमिका फरक फरक छ. पुरानो नियममा परमेश्वर पिताले लिडरसिप लिनुभएको देखिन्छ. भनेपछि अहिले यो मण्डलीहरूले सिकाइरहेको पिता पुत्र र पवित्र आत्मा तिनवटै येशुकै आत्मा हो भन्ने चाहिँ होइन. अब हो त्यसरी पनि बुझिहाल्छ. अब सायद त्यसलाई एक हिसाबले बुझ्नुको एउटा कारण चाहिँ के भन्यो भने येशुको आत्मा हो भने अब त्यसलाई फेरि यो शिक्षा लामो छ. मैले द्वितीय स्कुलमा पढाउँदाखेरि, बाइबल कलेजमा पढाउँदाखेरि 20-30 घन्टाको शिक्षा हो. हजुर, त्यसैले एकदमै लामो. अब यसलाई छोटकरीमा भन्यो भने येशु पवित्र आत्माको विभिन्न नामहरूमध्ये एउटा नाम येशुको आत्मा. पवित्र आत्माको विभिन्न नामहरूमध्ये येशुको आत्मा, पिताको आत्मा पनि भनेको छ, येशु ख्रिस्टको आत्मा भनेको छ, धर्मपुत्रको आत्मा भनेको छ. त्यसैले 21-22 विभिन्न नामहरू, उपनामहरू पवित्र आत्मालाई प्रयोग गरिएको छ. अब त्यसैले येशुको आत्मा हो भनेर भन्न खोजेको आशय के हो भन्दाखेरि येशुले जे सोच्नुहुन्छ, उहाँको मन हृदयमा जे छ एक्ज्याक्टली पवित्र आत्माले सोच्नुहुन्छ. कहिले पनि त्रिएक परमेश्वरको विचारमा कन्ट्राडिक्ट हुँदै हुँदैन. यदि परमेश्वर पवित्र हुनुहुन्छ भने येशु पनि पवित्र हुनुहुन्छ. यदि येशुले डिभोर्सको बारेमा घृणा गर्नुहुन्छ भने पवित्र आत्माले पनि घृणा गर्नुहुन्छ. येशु क्षमाशील हुनुहुन्छ भने पवित्र आत्मा पनि क्षमाशील हुनुहुन्छ. त्यसैले तीन बेग्ला बेग्लै व्यक्तित्व,
तर गुण स्वभाव विचारमा एक. यसरी बुझ्दा भयो स्वभाव एउटै हो तर व्यक्ति एउटै होइन भन्न बुझ्दा भयो. हो, त्यसरी पनि बुझ्न सकिन्छ. र मलाई लाग्छ हामी स्वर्गमा जाँदाखेरि मान्छेहरू छक पर्छन्. परमेश्वरको पिताको ग्लोलाई हामी देख्छौँ. प्रकाशको पुस्तकले पनि त्यो कुरा बताउँछ. परमेश्वर पिता हुनुहुन्छ त्यहाँ र पुत्र येशु प्रभु उठेर स्टिफनसलाई स्वागत गर्नुभएको छ. जब स्टिफनसलाई प्रेरित 8 अध्यायमा हत्या गरियो ढुङ्गाले हानेर अनि त्यहाँ उसले मैले पिताको सिंहासनको अगाडि येशुलाई खडा भएको देखेँ. पुत्र येशुले स्वागत गर्दै हुनुहुन्छ. तिम्रो आत्मा मेरो आत्मा छ, अब आऊ भनेर स्वागतको एउटा स्ट्यान्डिङ ओभेसन भनौँ, त्यो स्वागत गर्नुभयो. धेरै मान्छेले प्रश्न गर्छ पवित्र आत्मा कहाँ हुनुहुन्छ त, स्वर्गमा त छैन. पवित्र आत्मा त अनुग्रहको युग हो नि त, यो पवित्र आत्माको युग. यहाँ उहाँको आत्माले काम गर्दै हुनुहुन्छ. त्यसैले येशुको आत्मा भन्न मिल्छ पवित्र आत्मालाई. किनभने कुरा अलिक घुम्यो, कुरा अलिक घुम्यो सुखदेव सर. हामीले बुझ्ने कसरी त, अब एक शब्दमा भन्नुपर्दा एउटै होइन पनि भन्नुभयो, येशुकै आत्मा हो पनि तपाईँले भन्नुभयो. अलिकति यो कन्फ्युजनमा अझै हामी त्यसलाई यसरी गरौँ न, किताब लिउँ. किताबलाई हजुर, यो किताब हो, एक शब्दमा हामीले किताब भन्यौँ हजुर, होइन. अब यो किताब सबैभन्दा पहिला कहाँ हुन्छ, किताबमा फर्म्याटमा आउनुभन्दा अगाडि कहाँ हुन्छ, कम्प्युटरमा, दिमागमा हुन्छ. त्यसभन्दा पछि कम्प्युटरमा आयो, दिमागमा भएपछि बोलिन्छ, बोलेपछि बल्ल लिखित रूपमा आयो. त्यसको फर्म फरक फरक भयो, एउटा देखिने अवस्थामा भयो, एउटा अदृश्य अवस्थामा भयो, एउटा बोलिएको अवस्थामा भयो, नि फरक फरकको कारणले गर्दाखेरि. त्यसैले रोल भूमिकाहरू फरक फरक, त्यसरी पनि बुझ्दाखेरि राम्रो हुनसक्छ. ठिक छ, अब हामी यो प्रसङ्गलाई छोडेर हामी अर्को प्रसङ्गतिर प्रवेश गरौँ. मण्डलीमा यो कुरामा केही हदसम्म हेर्दै गर्नुभएको दर्शकहरू केही कुराहरूमा क्लियर हुनुभयो भन्ने मलाई लाग्छ. अब हामी अर्को विषयवस्तुमा प्रवेश गरौँ. आज मण्डलीमा विश्वासीहरू, एउटा धेरै मण्डलीहरूमा मैले सुनेको छु जाँड रक्सीको विषयलाई लिएर, मण्डलीहरूले के भन्छ भने येशूले चाहिँ अब काना नगरमा पनि सुरुमा सेवकाईको सुरुवात गर्दा दाख मध्य बनाउनु भयो भने मध्य भन्नु बित्तिकै रक्सी हो. अब तिमोथीलाई पत्र लेख्दा तिमी पानी मात्र नखाऊ, अलिअलि दाख मध्य पनि पिउने गर भन्छ. तर चर्चको पास्टरले हामीलाई चाहिँ रक्सी नखानु पो भन्छ हौ, चुरोट नखानु पो भन्छ हौ भनेर भन्छ. के हो त, कसरी बुझ्ने, अब मण्डलीले जाँड रक्सी खाने चुरोट खाने गर्नुहुन्छ कि हुँदैन, यदि हुँदैन भने के कारणले? अब यस पहिला निर्दिष्ट तपाईँले त्यो येशु प्रभुले दाख रस, पानीलाई दाख रसमा बदल्नु भएको कुरालाई हामीले बुझौँ. दाख रस भने अङ्गुरको रस, र इजरायलको कल्चर अनुसार चाहिँ त्यहाँनिर दाख मध्य भन्ने शब्दको प्रयोग भएको छ नि त, मलाई जहाँसम्म थाहा छ. ओके, त्यसलाई त्यसलाई यसो भन्यो, त्यही चिज नै एकदमै छिपिएको छ भने मध्य भयो लाग्छ, त्यो भर्खरको छ भने दाख रस भनिन्छ, र दाख मध्य अब त्यसलाई दाग मध्ये नै त्यो सायद छिपिएको अवस्थामा, त्यो चाहिँ कल्चरल थियो र त्यो सामाजिक उनीहरूको संस्कृति, उनीहरूको देशको संस्कृति, जस्तै हाम्रो चियाबाट स्वागत गर्ने, पानीबाट गर्ने भने जस्तै, त्यो देशको एउटा महत्त्वपूर्ण विवाहको एउटा अंश चाहिँ दाग रस पिउने चलन. र इजरायलको पुरानो इतिहासलाई हेर्नु भने कल्चरल्ली दाग रसले चाहिँ खुसी, उमङ्ग, आनन्दको कुरालाई इङ्कित गर्छ, बताउँछ, सेलिब्रेसन. हामीले नेपालमा अबिर लगाएर उत्सव मना जस्तै, बाजा बजाएको जस्तै, त्यो चाहिँ एउटा पाटो हो. त्यसैले त्यसलाई हामीले एउटा लागु अर्को बुझ्नुपर्ने, लागु पदार्थ र लागु औषधि दुईवटा प्रकारले हामीले बुझ्नुपर्ने हुन्छ. त्यही चिज त्यसलाई सफ्ट बनाउने कामहरू हुनसक्छ, औषधिको रूपमा प्रयोग गर्ने, डाइटको रूपमा भयो नि. यदि त्यसलाई सदुपयोग गर्ने हो भने चाहिँ राम्रै छ. पाउलले त्यो सन्दर्भमा तिमोथीलाई दिएको आदेश हो, मात्नको निम्ति, यो गर्नको निम्ति होइन. त्यसैले औषधिको रूपमा प्रयोग गर्दाखेरि समस्या छैन. मैले त्यो औषधिको रहस्यमा पनि यसको बारेमा केही कुराहरू बताएको छु, त्यसको सन्दर्भ त्यही नै हो. त्यसैले कोही कोही मान्छेले चाहिँ जाँच्ने काम गर्छ. जस्तै चितवनमा एकचोटि मलाई थाहा छ, एकजना आमा हुनुहुन्थ्यो. आमाले चाहिँ एकदमै प्योर त्यो बोतल, चाइनिज वा केही अलि विदेशी ब्रान्डको रक्सी ल्याएर मालिस गर्ने गर्दो रहेछ. तर अर्को पास्टरले देख्दाखेरि चाहिँ बुढीले पास्टर नै आमा भएर पनि रक्सी लगेको छ है, बुढीले त्यो ब्रिटिस आर्मीमा छँदाखेरि पारेको, अहिले पनि पार्दैछ, यो चाहिँ ठिक छैन भनेर जाँच्ने काम गर्यो. सानो कुराको निम्ति तपाईँ फ्रान्समा बेलायततिर जानुभयो भने तपाईँलाई पास्टरको रूपमा नै स्वागत गर्दाखेरि हामीले कोक, फेन्टा, जुस दिएको जस्तै, चिया जस्तै, पहिला नै तपाईँलाई विस्की ल्याएर स्वागत गर्ने काम गर्छ. किन, त्यो देश चिसो छ, चिसो भएको कारणले गर्दाखेरि त्यसले अलिकति तपाईँको बडीलाई वार्म अप गरिदिन्छ. उनीहरूको निम्ति नो प्रब्लम, नो बिग डिल. उनीहरूले त्यसलाई लागु पदार्थको रूपमा होइन, त्यो एउटा पार्ट अफ डाइट
डाइटको रूपमा प्रयोग गर्छ. तपाईँ हिमालको एरियामा जानुपर्ने हो भने हिमालमा अहिले त बोतल बोक्नु पनि पर्दैन, चक्लेट पाइन्छ, अल्कोहोलिक चक्लेट. हजुर, त्यो मान्छे अरू बेलामा बसेर गर्दाखेरि त्यसलाई मात्न पनि सक्छ, तर चिसो ठाउँमा त्यसलाई ब्लड क्लट हुनबाट, रक्त जम्नुबाट, चिसोले समाउनुभन्दा त्यसलाई एक्टिभेट गर्छ. चक्लेट चुसेर चट्ट हिँडिरहेको हुन्छ, उसले लागु पदार्थको रूपमा होइन लागु औषधिको रूपमा प्रयोग गर्यो. त्यसैले बाँच्नुको निम्ति, भलाइको निम्ति गरिएको हो भने त्यो ठिक छ. अब नेपालमा फेरि यसरी भन्दाखेरि चाहिँ के पनि बाइबलले बताउँछ भने तिम्रो खाएको कुराले अरूलाई दुःख नदियोस् भन्दाखेरि, यदि तिमीले गर्नु छ भने नदेखाइकन, जस्तै त्यो पास्टरनी आमाले बुद्धि लगाउनु पर्थ्यो सिचुएसनल. मेरो विश्वासीले देख्दा अलिक गाह्रो पर्छ भने मैले सुटुकै ल्याएर प्याक गरेर यसलाई गर्छु, मालिस गर्छु अनि भने भए समस्या हुँदैन थियो होला. त्यसैले अरूले नथा पाओस् भन्नको निम्ति सुटुक्कै त्यसलाई तपाईँको मेडिसिनको रूपमा प्रयोग गरेको छ भने कसैलाई भन्नु पनि पर्दैन. तर औषधिको रूपमा चलाउँदा आपत्ति छैन, पाप छैन. हजुर, बाइबलले अनुमति दिएको छ. र त्यसलाई फेरि हामीले उपदेशक 3 अध्यायको एङ्गलबाट पनि हेर्नुपर्छ. बाइबलले भन्छ सबै कुराको समय छ. हजुर, त्यो एङ्गलबाट पनि. अनि त्यसपछि फेरि पहिलो कोरिन्थी 9 अध्यायको सिचुएसनल एथिक्स भन्ने कुरा छ. हजुर, त्यस त्यो एङ्गलबाट पनि हेर्नुपर्छ. परिस्थितिवादी सिद्धान्त अनुसार रोगी बिमारीको निम्ति भलाइको निम्ति गरेका छ भने हामीले त्यसलाई अन्यथा लिनु हुँदैन. अब मण्डलीमा अर्को एउटा पनि प्रश्न एकदमै धेरै सोधिने, अब कोरिन्थीको पुस्तकमा हेर्छौँ भने पावलले कोरिन्थीको मण्डलीलाई भन्छ, छोरी मान्छेले अब अगाडि गएर बोल्ने कुरोलाई म अनुमति दिन्न, तिनीहरूले चाहिँ शिरलाई ढाक्नै पर्छ भनेर चाहिँ त्यस्तो किसिमको त्यहाँ शब्द चलाएको हामी देख्छौँ. अब यो शब्दले आजको मण्डललाई कसरी काम गर्छ? आजको आज पनि पावलले भने जस्तै स्त्रीहरू महिलाहरू चाहिँ पुलपिटको सेवा गर्नुहुन्न भन्ने एक जमात छ भने, अर्को जमातले पुलपिटको सेवा गर्नुहुन्छ भन्ने पनि छ. एक जमातले भन्छ स्त्रीहरूले केस ढाक्नै पर्छ नत्र भने हुँदैन भन्ने पनि छ. अर्को जमातले भन्छ स्त्रीहरूले केस नढाके पनि हुन्छ भन्ने छ. यो चाहिँ कसरी बुझ्ने मण्डलले? अब यसलाई अघि मैले एउटा शब्द चलाएँ परिस्थितिवादी सिद्धान्त भनेर. पावलले यो स्त्रीले केस ढाक्ने कुराको बारेमा परिस्थितिवादी सिद्धान्त, प्रेग्म्याटिक प्रिन्सिपल भन्छ, डक्ट्रिन भन्छ, त्यो कुरालाई लिएर आएको हो. परमेश्वरको आत्माबाट भन्दा पनि उसको आफ्नो मानवीय दिमागबाट व्यवहारिकतालाई, समस्यालाई ट्याकल गर्नुको निम्ति भनिदिएको हो. त्यहाँ के थियो भने कोरिन्थी भन्ने सहर हाम्रो नेपाल जस्तै त्यो बेलामा मन्दिरै मन्दिरको ठाउँ थियो. हजुर, र त्यो ठाउँमा पूजा गरिने देवताहरू, प्रमुख देवताहरू चाहिँ प्रेमको देवी, यौनको देवी पनि हो. प्रेमको देवी को त्यो थान, यौनको देवी भनेपछि एउटा तल्लामा गएर उनीहरूले पूजापाठ गर्थ्यो. हजुर, र तलपट्टि त्यो देवीले मलाई यौनको, प्रेमको त्यो रोमान्टिक फिलिङ दिएको छ भनेर अभ्यास गर्नुको निम्ति तलपट्टि देवदासीहरू भन्छौँ हाम्रो नेपालको भाषामा वा इन्डियाको भाषामा. देवदासी भनेको के हो भने मन्दिरमा वेश्या काम गर्नको निम्ति बसेका मान्छेहरू हुन्छन्. यता देवतालाई पूजा गर्यो एउटा तल्लामा एउटा कोठामा, र त्यो प्रेमको शक्ति पायो भनेर अब उसले अभ्यास गर्ने. त्यो कसले गर्थ्यो? कोरिन्थी त एकदमै ठुलो सहर, त्यो बेलाको धनी ठाउँ हो. सारा देशहरूबाट बिजनेसको निम्ति त्यहाँ आउँथ्यो. र त्यहाँ चाहिँ त्यो बेलाको कल्चर कस्तो पनि थियो भने एउटा धनी मान्छेले म देवतालाई, त्यो देवीलाई 100 जना वा 10 जना बालिकाहरू चढाउँछु भनेर अफ्रिकाबाट दायाँ बायाँ गरिब बच्चाहरूलाई किनेर ल्याएर देउताको रूपमा चढाउँथ्यो. देवदासीको रूपमा, देउता चाहिँ नभनौँ, त्यो देउतालाई चढाएको भेटी. र व्यापारीहरू, धनी मान्छेहरूले के गर्थ्यो? प्रेमको देवीलाई पूजा गर्ने र त्यसपछि सम्भोग गर्ने त्योसँग, देवताले दिएको आशीर्वाद. तर त्यो बेलाको एउटा समस्या के पनि थियो भने पवित्र वेश्याहरू भनौँ, एकजना साहित्यकारको शब्द सापट्टि लिएँ मैले, पवित्र वेश्याहरू भनौँ, धर्मको नाउँमा, देवीको नाउँमा यौन सुख दिने काममा तिनीहरूले थोरै पैसा पाउँथ्यो टिप्सहरू, तर तिनीहरू देवदासीको रूपमा नै कस्टमरलाई खुसी बनाउने. भनेपछि प्रेमको देवीलाई पूजा गर्ने र तिनीहरूको कपाल चाहिँ मुण्डन गरिन्थ्यो. यिनीहरू बेबिचारी हुन्, यिनीहरू देवदासी हुन् भनेर उनीहरूको शिर पुरै मुण्डन गरिन्छ, केटीहरूको पनि, महिलाको. भनेपछि त्यो मुण्डन गरिएका प्रशस्त मान्छेहरू त्यहाँ छ. यरुसलेमको चर्चमा पावलले त्यो कुरा भनेकै छैन, ढाका साको भनेको छैन. कोरिन्थीको चर्चमा उसले ढाका भन्यो, अर्को चर्चमा पनि भनेको छैन त्यो विषयमा, यहीँ नै भन्यो. किन भन्दाखेरि अब यी मान्छेहरू पनि ए चर्चमा आउनु थाल्यो,
के हुँदैछ, अन्य भाषा बोल्दैछ, हल्ला गर्दैछ, चङ्घाई आश्चर्यकर्म कुरा छ, त्यो पवित्र हल्लाले राम्रो हल्लाले तान्यो यिनीहरूलाई। हजुर, मान्छे त आत्मिक तपाईँले भएको छ नि त, यिनीहरू के रहेछ भने यी यी पवित्र वेश्याहरू पनि चर्चमा आउन थाले। अब हजुर, मुण्डन गरिएका व्यक्तिहरू पनि आउन थाले र सम्भवतः त्योसँग सम्भोग गर्ने, अर्को धर्म गर्ने, पूजा गर्ने र सम्भोग गरेपछि यहाँ आउने त्यो पुरुष पनि चर्चमा आयो। अब विचार गर्नुहोस् के हुन्छ, यी यहुदी मान्छेहरू जो चाहिँ कपाल राम्रोसँग पालेर फेसन सो गर्ने, देखाउने, महिलाहरू त प्रायः देखाउने नै हुन्छ नि, अनि तिनीहरूले के देखेन, छ्या त्यो बेसिया हाम्रो चर्चमा आयो, महिलाहरूलाई कम्प्लेन गर्ने, त्यो रिस उठ्न थाल्यो। प्रभुको आगोले पक्रिनुभन्दा उसलाई रिसको आगोले पक्रिदियो। हाम्रो चर्चमा त्यस्तो आइमाइ आयो, आफूले आफूलाई धर्मी ठान्यो, त्यो त पापी भनेर सम्झ्यो। र पुरुष पनि कल्पना गर्नुहोस्, पहिला त्यो मन्दिरमा गएर पूजा गर्ने देवतालाई अनि त्योसँग सम्भोग गरेर हिँड्ने बानी गरेको मान्छे चर्चमा पनि आउँदा नयाँ देवता छ, नयाँ देवतालाई पूजा गर्ने र ऊ देवदासी यहाँ पनि रहेछ, योसँग सम्भोग गर्छु म, त्यसको दिमागमा त्यही कुरा आउन सक्छ, बस्न सक्छ। त्यहाँ पवित्र आत्माको आगोले भन्दा पनि यौनको कामुकताको आगोले काम गर्ने कुरा पाउल दार्शनिक हो। धेरै मान्छेले यो शब्द प्रयोग गर्दैन, म उसलाई पाउललाई दार्शनिक पनि भन्छु। हजुर, किनभने ऊ गमलियलको चलनमा दर्शनशास्त्र, धर्मशास्त्रका कुराहरू, फिलोसफी पनि उसले स्टडी गरेको थियो, उसले देख्यो परिस्थितिवादी। अब उसले समस्या समाधान गर्नुको निम्ति के देख्यो भन्दाखेरि सङ्गतिमा प्रब्लम छ, यो चाहिँ अब त्यो इतिहासको कुराकानी। त्यसपछि उसले के विचार गर्यो भने अब विचार, ऊ त मुख्य अगुवा हो त्यहाँको, भर्खरको नयाँ चर्च, प्रब्लम छ, व्यभिचार सम्बन्धीका कुराहरू पनि छ, त्यो पुरानो सोचाइ भएका मान्छेहरूलाई त कम्तीमा पनि समाधान गर्नुको निम्ति उसले एउटा नियम बसालिदियो। अब चर्चमा आउँदाखेरि महिलाहरूले टाउको ढाक, राम्रो कपडाले ढाक, उसको उद्देश्य के थियो, ताकि सद्देव भएको व्यक्तिले त्यसको टाउकोभित्र के छ भनेर देख्ने छैन, ट्याग देख्यो नि त बेस्या सद्देले, उसले पनि आफूलाई अपमान तुच्छ नठार्नुहोस् भन्ने हिसाबले सबैको बन्द गरेपछि त, झ्याप्पै छोपेपछि त कसैले कसैलाई को के भनेर थाहा पाएन, हप्तामा आउँछन्, सङ्गति गर्छन्, जान्छन्, र पछि उसको आनी बानी सुधारेपछि त कपाल पाल्दा पनि आपत्ति भएन। हजुर, तर उसले त्यो लगाइदिएको प्याटर्न चाहिँ सारा संसारमा मान्छेले के लियो भने, अह, बाइबलमा पावलले भनेको छ टाउको ढाक, टाउको ढाक्नै पर्छ, यी बाइबलमा पद, त्यसलाई सिचुएसनल एथिक्स, परिस्थितिवादी सिद्धान्तको उपज हो त्यो। त्यो बेलामा टाउको ढाक्ने कुराले समस्या दियो, यौनको मानसिकता, रिस, जलनको कुरालाई शान्त पार्नलाई पावलले त्यो सिचुएसनमा लिएर आएको चिज हो। अहिले म के भन्छु भने नि, अहिले नेपालको मण्डली, संसारको मण्डलीले टाउको ढाक्दा नढाक्दा भन्दा अनिवार्य रूपमा त्यो बेलामा टाउको देख्दाखेरि रिस, व्यभिचारको भावना आउँथ्यो भने अहिले अब त्यो टाउको ढाक्ने चलन भन्दा यहाँ ढाक्नुपर्छ। मान्छे चाहिँ मजाले टाउको ढाक्ने, हालेलुया, प्रेज द लर्ड भन्ने, तर स्तन चाहिँ पुरै हट भएर देखाउने चलन जो छ नि, समथिङ इज रङ। अहिलेको अब अहिलेको सुधारवादी पावलको भाषामा मैले भने तिमीहरूको छाती ढाक भन्छु म सेलिब्रेटीहरूलाई, पास्टर अगुवाहरूले यो कुरा सिकाउनुपर्छ, सकेन भने तपाईँको श्रीमतीहरूलाई भन्न लगाउने नानी बाबु यो चाहिँ ढाक किन भनेर भन्दाखेरि दिदीबहिनीहरूले सिक्नुपर्छ। त्यो स्तन देख्दाखेरि पुरुषलाई यौनको क्षेत्रमा उत्तेजित बनाउँछ, त्यो संवेदनशील अङ्ग हो। दिदीबहिनीहरूलाई थाहा हुँदैन, उनीहरूले सोध्छन् मलाई शीतल भएको छ त के भएर, तेरो आँखा बन्द गर्न भनेर हुँदैन। परमेश्वरको मानिसहरूले शिर ढाक्ने कुरा मतलब छैन, तर स्तन मजाले ढाक्नुहोस्, टिग्रा छोटा छोटा लुगा लगाएर बस्ने कुरा बेठिक छ, त्यसलाई ढाक्नुहोस्, यहाँ लगाएर कोहीै छैन। तपाईँको तालुले सेक्सुअल्ली कसैलाई पनि स्टिमुलेट गर्दैन अहिलेको अवस्थामा, त्यो बेलामा गर्थ्यो। हजुर, बेबिचारी आयो हाम्रोमा को आएको, त्यो कन्टेक्स्टमा त्यसैले शिर ढाक्नुहोस् नढाक्नुहोस् इट डज नट म्याटर। तर फेरि अर्को पक्ष, तपाईँलाई नढाकिकन प्रार्थना गर्दाखेरि चित्त बुझ्दैन भने तिम्रो विश्वासअनुसार तिमीलाई होस् भनेर पनि प्रभुले भन्नुभएको छ। छोटको सर्भिसमा चाहिँ यो कुरा कसरी लाग्छ? मैले छोटकरीमा भन्यो भने मिल्छ, परमेश्वरले दिनुभएको दान वरदानहरू सबैले प्रयोग गर्न मिल्छ। उसलाई अगमबाडी होला, टिचिङ होला, गीतहरू होला, लिडरसिपको गिफ्ट होला, त्यो चिज उसले किन प्रयोग नगर्ने? आमा हो ऊ, जन्माउन मिल्ने उनी नै हो, श्रीमती हो, दिदी हो, बहिनी हो,
उसबाट हामीले राम्रा चिजहरू लिइराखेका छौँ भने त्यो मान्छेले आफ्नो गिफ्टलाई किन प्रयोग गर्न नमिल्ने? हजुर, म त समस्या देख्दिनँ। ओके, अब हामी अन्तिममा छौँ, हेर्दै गर्नुभएका हाम्रा तमाम तमाम दर्शकलाई के भन्नुहुन्छ? अब बाइबलले ज्ञानमा हामी बढ्नको निम्ति तपाईँको चर्चले सिकाएको कुरालाई मात्रै लिनुभन्दा तपाईँले के पनि गर्नुपर्छ भन्छु भने, वा तपाईँको चर्चले, तपाईँको बाइबल स्कुलले, तपाईँको सम्प्रदायले मात्रै सिकाएको कुरा भन्दा तपाईँभन्दा बाहिरका चर्च सम्प्रदायले पनि कसरी यसलाई बयान गर्छ, कसरी यसको कुराकानी गर्छ भनेर पनि सिक्दाखेरि हामी सन्तुलित हुन्छौँ। यदि मेरो सम्प्रदायकोले मात्रै भनेको कुरा भयो भने म मेरो सम्प्रदायको भेडो भएँ। त्यसैले मैले भन्ने कुरा, सम्प्रदायको भेडो नबन्नुहोस्। तपाईँको पास्टरको भेडो बन्ने होइन, तपाईँको चर्चको भेडो बन्ने होइन, हामी बन्नुपर्ने यसुको भेडो बनाऊ। हजुर, यसुको भेडा हो नि त हामी। हजुर, मेरो सम्प्रदायले यसो भन्छ, यो अभ्यास छ, त्यसैले यो चिज चाहिँ हामी गर्दैनौँ वा यो गर्छौँ भनेर भन्नुभन्दा पनि किन, कसरी, कहिले, के कारणले, कसरी आयो भनेर बुझ्यो भने सत्यले तिमीलाई स्वतन्त्र पार्छ भन्छ। हामीले बाइबल स्कुल कलेजहरूमा प्रायः ठुलो पद हुन्छ, यहुन्ना 8:32, सत्य के हो तिमीले जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र बनाउँछ। कहिलेकाहीँ मानसिक रूपमा समस्या कन्फ्युजन हुन्छ नि, सत्य कुरा बुझ्दाखेरि यसले हामीलाई मद्दत गर्न सक्छ। त्यसैले ज्ञान बेरियाका मण्डली प्रेरित कति अध्याय हो, 10 अध्याय कति अध्यायको जे होस्, बेरियाको मण्डलीको विश्वासीहरू चाहिँ राम्रो थियो भनेको छ त्यो लुकाले लेखेको। किनभने धर्मशास्त्रमा यस्तै छ कि छैन भने तिनीहरूले दिनौ हेरेर छानबिन गर्थ्यो भनेको छ, कि सुनेर उडाउने मात्र होइन, शनिबारको मात्र वचन सुन्ने होइन, तर आफैले पनि पढ्ने, स्टडी गर्ने के छ, र अलिकति चित्त बुझेन, आफ्नोभन्दा नयाँ चिज लायो भने सम्बन्धित अगुवाहरूलाई सोध्ने, शिक्षकहरूलाई सोध्ने, यसो सुनेको थिएँ के हो त, कुन चाहिँ के हो त भनेर बुझ्दाखेरि पनि राम्रो हुनसक्छ। ओके, समय दिनुभयो यहाँलाई, धेरै धेरै धन्यवाद। हुन्छ, धन्यवाद। अन्तमा हामीलाई हेर्दै अनि सुन्दै गर्नुभएका हाम्रा आदरणीय तमाम तमाम दर्शक श्रोतालाई पनि धन्यवाद भन्नैपर्छ। कस्तो लाग्यो आजको कार्यक्रम? तपाईँको मनमा लागेका प्रतिक्रियाहरू दिन भने नबोल्नुहोला, र आगामी कार्यक्रमहरूमा के कस्ता कुराहरू तपाईँ हेर्न चाहनुहुन्छ यो कुराहरूलाई पनि तपाईँले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। आगामी दिनमा सुखदेव सरसँग यही कुराहरूमा एउटा एउटा टपिकलाई लिएर डिपली हामी कुराकानी गर्ने कोसिस गर्ने नै छौँ। यो भिडियोलाई यदि राम्रो लाग्यो, जानकारीमूलक छ जस्तो लाग्यो भने म हात जोडेर विन्ती गर्छु यो भिडियोलाई सेयर गरेर धेरैसम्म पुर्याइदिनुहोस्। धन्यवाद। जय मसिंह।